अब ये यसको गल्ती हो, मैले यसैलाई भन्छु यसको गल्ती हो। उसले चाहिँ तो बामाले पाएबाट चाहिँ उसले के अरे यहाँ पुगेको पनि निकालेर ख्वारको चाहिँ त्यो बिर्सिस। एक दिन चाहिँ दिदीले पिटेको गाली गरेको त्यो चाहिँ ठुलो महान भनेर भनिस्, त्यो तेरो गल्ती हो नानी। अझै पनि चाहिँ केही भए हैन, यही ठाउँमा चाहिँ बसेर राम्रो गर्दे र यस्तो चाहिँ बिग्रिने बाटोमा ननिस्किदिए। मेरो लागि चाहिँ त्यही हो ठुलो कुरो। पहिला नि यो चाहिँ कति 2-3 वर्ष पहिले यसले बिहा गरेको हो भन्ने कुरो मैले सुने थिएँ। अब कस्तो केटासँग बिहा गरेको हो के हो त्यो कुरो मलाई थाहा हैन, अनि छोडेको हो कि हैन त्यो पनि मलाई थाहा हैन। छोड्न छोडेको भए आफ्नै श्रीमानले चाहिँ लान्थ्यो होला, श्रीमानसितै हुन्थ्यो होला। अब आज चाहिँ यो रोडमा उत्रिने चाहिँ बाध्य हो कि यसको रहर हो कि खुसी हो कि त्यो कुरो त यसैलाई थाहा होला, मलाई त थाहा छैन। अब मम्मीहरू हुनुहुन्छ, अब बाबा त अस्ति भर्खर बितेर जानुभयो, यो निस्किएको कुछ दिनपछि चाहिँ बाबा बित्नुभयो बिचरा। तपाईले यो जुनीमा तपाईको दिदी होइन भने नि तपाईकै दिदी हो है, तपाईको दाइ होइन, तपाईको बुवा होइन भने तपाईकै बुवा हो। तपाईले यो जुनीमा तपाईले उनीहरुकै सन्तान भएर जिउनुपर्छ, बुझ्नु भयो नि। यो जुनी फेरि आउँदैन नि। तपाईले भोलिको दिनमा परिवार खोइ भन्दा कसैले सोध्यो भने म एक्लै भन्दा कति नमजा हुन्छ भन्नु त। सँगै बसेर सबै कुराहरू मनाउन पाए भने राम्रो नि त है। कतिपय कुरामा आफू पछाडि हट्दिनु पर्छ कि जिद्दी गर्नुहुन्न है, हुन्छ। खुसी लागेछ यहाँ बसेर के सिकाउनुहुन्छ यहाँ ल भन्नु त। तपाईले पढ्न सिकाउनुहुन्छ, पढ्नु भएछ अनि उहाँको चिन्छ तिमीले को बेना पर्नुहुन्छ, बेना पर्नुहुन्छ। दाइ नमस्ते छ, तपाईँको नाम चाहिँ? मेरो रापे नेपाली। अस्ति फोनमा कुरा गरे तपाईसँग है, हो के थाहा छ उसको बहिनीको बारेमा? के थाहा छ ल भटो बताइदिनुस् न। अब थाहा भन्नाले अब म एउटा म सधैँ त्यहाँ चाहिँ हुँदिनँ, उही बिहान बेलुका हुने। त्यो दिन यिनीहरूको दिदी बहिनीहरूको झगडा भइरहेको थियो। झगडा हुँदाखेरिमा अब माला उसको दिदीले बोलाउनु गयो, बोलाउनु गयो अरे माला भेनाजु तपाईँ गइदिनु पर्यो आफ्नो, मलाई यस्तो यस्तो बहिनीले यस्तो गरी भाइले यस्तो गरे, सधैँ नै मलाई नबोलाउने। त्यहाँबाट म गरेँ चाहिँ भनिसुनी उसलाई पनि गरेँ, उसलाई पनि गरेँ, भने सम्झाइ बुझाइ गरेँ। त्यहाँबाट पछि त मैले त ऊ त सोचेको थिएँ कि अब उसको ठुली मम्मी पनि त्यहीँ हुनुहुन्छ, अन के अरे छ्यामा पनि त्यहीँ हुनुहुन्छ। मैले सोचेँ कि छ्यामा घरतिर ठुली मम्मी घरतिर गएको होला भन्ने भयो। त्यहाँबाट यो चाहिँ निस्केर हिँडी छ, निस्किएर हिँडेपछि त फेरि हामी मैले के सोचेँ भने अमरसिंहमा चाहिँ जागिर गर्छु भेनाजु भनिराखेको थिएँ कि अरे त उतै काम गरी होली त्यतै बसी होली भन्ने भयो। मैले अब त्यो वास्ता गरिनँ। पछि एकैचोटि चाहिँ तपाईँको अस्ति युट्युबमा चाहिँ त्यो देखेपछि मात्रै थाहा भयो गल्ती त यसको हो। खास चाहिँ अब जसरी पनि उसको दिदीलाई चाहिँ दोष दिनु हुँदैन, किनकि बिचरा एउटा छोरी मान्छेले चाहिँ तपाईको देश विदेश गरे कमारे घर बनारे राख्नु भन्ने कुरो कति चाहिँ पया चाहिँ मर्दाको छोराले सकेको छैनन्, उसले चाहिँ गरी छ। मान्छेमा चाहिँ के हुन्छ भने तपाईको त्यो दिदीले यिनीहरूलाई माया नगरेको भए त्यत्रो घर बनाएर राख्ने खुवाउने चुठाउने हर्काउने त गर्थेन। मान्छेको चाहिँ के हुन्छ भने हामीमा बैगुण तपाईको चाहिँ जन्मिएदेखिबाट माया गरेको बिर्सिन्छ। एक दिन भनेको चाहिँ हामीले सम्झिन्छौँ, हामीले त्यसलाई चाहिँ ठुलो लिन्छौँ, त्यो हाम्रो गल्ती हो। उसले पनि त्यो दिदीले चाहिँ अर्काको देशमा गएर कमाएर पालेकै हो, हर्किएकै हो। तर अहिले चाहिँ दिदीको अब टेन्सनले चाहिँ यो दुई कुरा भनिनु होला, गल्ती भयो होला। गल्ती भयो भन्दैमा यसले यसरी घर छोड्न नमिल्ने कुरो हो। त्यहाँसम्म उसको पहिलाको जिन्दगी योभन्दा अगाडि के थियो? अब पहिलाको जिन्दगी अब मलाई त त्यति यथार्थ त थाहा छैन। एउटा छिमेकको नाताले मात्रै मैले यसलाई खोजेको मात्रै हो। पहिला नि यो चाहिँ कति 2-3 वर्ष पहिले यसले बिहा गरेको हो भन्ने कुरो मैले सुनेको थिएँ। अब कस्तो केटासँग बिहा गरेको हो के हो त्यो कुरो मलाई थाहा हैन, अनि छोडेको हो कि हैन त्यो पनि मलाई थाहा हैन। नछोडेको भए आफ्नै श्रीमानले चाहिँ लान्थ्यो होला, श्रीमानसितै हुन्थ्यो होला। अब आज चाहिँ यो रोडमा उत्रिने चाहिँ बाध्य हो कि यसको रहर हो कि खुसी हो कि त्यो कुरो त यसैलाई थाहा होला, मलाई त थाहा छैन। अब मम्मीहरु हुनुहुन्छ, अब बाबा त अस्ति भर्खर बितेर जानुभयो, यो निस्किएको कुछ दिनपछि चाहिँ बाबा बित्नुभयो बिचरा। बितेर अहिले चाहिँ मम्मी हुनुहुन्छ। अब मम्मी नि बिचरा आधा बसेर जस्तो हुनुहुन्छ बिचरा। अब त्यो गाउँको मान्छे के जान्नु न के बिचरा। अब त्यो नाति नातिना चाहिँ झुन्डा हुने, नाति नातिनालाई भुलाउने त्यति हो जानेको त्यो बुढी माउला। अब भन्ने दोष दिने ठाउँमै छैन। के गर्छन् बुवा माउला, के गर्छन् के रे। अब उहाँ चाहिँ त्यही हो, नाति नातिना भुलाउने, कहिले कहिले कसैको मेला पात जाने, त्यही हो बिचारा। उहाँ बुढी मान्छेले के गर्न सक्नुहुन्छ। घर लादा ठीक होला कि यहीँ राख्दा ठीक होला, के होला भन्नुस्। अब मेरो हिसाबमा त तपाईको अब मैले जस्तो अब यो चाहिँ अब यसले मलाई साली भने नि मेरो छोरी जस्ती हो यो। मेरो छोरी कान्छी छोरीको साथै पनि हो यो, हेर्नु मेरो छोरी जस्ती हो। कहाँ छ के छ भनेर चाहिँ मैले खोजेको हो। ठिकै छ। उसको मम्मीले पनि कल गर्नुभयो, तपाईँ आउनुभयो होइन। हजुर, हुन तपाईँको सबै डिटेलहरू हामीले यहाँ राखिसकेका छौँ होइन। हजुर, अब उसले यहाँ राम्ररी बसोस्, राम्ररी पढोस्, राम्रो आफ्नो जिन्दगी बनाओस् भने तपाईँको पनि चाहना हो। मेरो चाहना त्यही छ है, मेरो चाहना त्यही हो। के अरे यो चाहिँ अहिले यसले भन्ली कि म के अरे उतै जान्छु, म सुध्रिन्छु भनेर भन्ली, फेरि भोलि चाहिँ त्यही रोडमा चाहिँ देखेको नराम्रो हुन्छ। यहाँ बसेर हिँड यसले राम्रो। अब तपाईँहरूले चाहिँ कुनै काम दिएर हुन्छ कि गरेर हुन्छ, यसलाई चाहिँ राम्रो बनाइदिनु भयो भने मेरो लागि ठुलो कुरो त्यही हो। मेरो लागि ठुलो कुरो अब उहाँको त्यही अब जाँड रक्सीको कारणले अब जाँड रक्सी खानुहुन्थ्यो तपाईँको। अब प्रेसरले हान्यो, प्रेसरले हानेपछि अब बेलामा चाहिँ अब उपचार भएन। अब छोराछोरी अब मैले भने नि उसको दिदी मात्रै हो बिचरा। अब त्यो दिदीलाई पनि धेरै टेन्सन छ, धेरै टेन्सन छ, हामीले देखिराखेका हौँ। त्यसको बिहा पनि मैले गरिदिएको हो बिचरा। घरबार पनि बिग्रिएर बसी छ अहिले। जहाँ भए पनि त्यो साडु चाहिँ यो देखेर चाहिँ के अरे आइदिए, आफ्नो छोरो आफ्नो श्रीमती स्याहारिदिए म अझै खुसी हुन्छु। त्यसलाई पनि टेन्सन छ बिचरा। अब तपाईँको लौनीले छोडे हान, लौनीसँग चाहिँ बिछोड भएर बहन परेछ, बाबुआमा पाल्न परेछ, बहिनीहरू के अरे भतिजीहरू पाल्न परे। उसलाई टेन्सन छ, रिसाउने त त्यो त स्वाभाविक कुरै हो, जो पनि रिसाइन्छ। अब यसको गल्ती हो, मैले यसैलाई भन्छु यसकै गल्ती हो। उसले चाहिँ त्यो बामाले पाएबाट चाहिँ उसले के अरे यहाँ पुगेको पनि निकालेर ख्वारको चाहिँ त्यो बिर्सिस। एक दिन चाहिँ दिदीले पिटेको गाली गरेको, त्यो चाहिँ ठुलो महान भनेर भनिस्। त्यो तेरो गल्ती हो नानी। अझै पनि चाहिँ केही भएको छैन, यही ठाउँमा चाहिँ बसेर राम्रो गरिदिए र यस्तो चाहिँ बिग्रिने बाटोमा ननिस्किदिए। मेरो लागि चाहिँ त्यही हो ठुलो कुरो। यहीँ बस्ने कि घर जाने? यहीँ बस्ने हो। घर जान मन छैन अहिले? अब के गर्ने इच्छा छ तपाईँको, के गर्ने सोच छ ल भन्नुहोस्। यतापट्टि फर्किनुहोस् न, भन्नुहोस् यतापट्टि फर्किनु कि के गर्ने सोच छ? केही काम गर्ने। अहिले त ठिक छ नि है, रक्सी नखा कति दिन भयो? ठिक लाग्यो लागेन? मैले हानेर ल्याएर राखिदिएपछि राम्रो लाग्यो लागेन? राम्रै छ है। के खायो बिहान? के रे फसीको तरकारी। कति दिन भएको थाहा छ? 3 दिन भयो होला नि कि चाहे। 3 दिन भयो। अब बाटोमा बसेको सजिलो थियो कि यहाँ बस्दा? सजिलो छ यहाँ बस्दा। अमृत है रक्सी खान्थ्यो तपाईँले? धेरै खान्थ्यो? रक्सी खाएर बिग्रेको हो? किन रक्सी किन खाएको ल भन्नु त तपाईँले? खानु मन लाग्यो हो? अब खाने कि नखाने? अब नखाने है, अब राम्रो मान्छे बन्ने होइन। अब तपाईँको मम्मीहरू आउनु भएको छैन, के भन्न मन छ? मम्मीहरूलाई भेट्न मन छ? के भन्न मन छ ल भन्नु त मम्मीलाई? मम्मीलाई मात्रै भेट्नु मन छ, अरूलाई चाहिँ छैन? दिदीलाई नभेट्ने? भेट्छु। दिदीलाई पनि माया गर्नुपर्छ है, जे जस्तो भयो नि एउटै रगत हो नि त होइन। तपाईँले यो जुनीमा तपाईँको दिदी होइन भने नि तपाईँकै दिदी हो है, तपाईँको दाई होइन, तपाईँको बुवा होइन भने तपाईँकै बुवा हो। तपाईले यो जुनीमा तपाईले उनीहरुकै सन्तान भएर जिउनु पर्छ, बुझ्नुभयो नि? यो जुनी फेरि फेरि आउँदैन नि। तपाईले भोलिको दिनमा परिवार खोइ भन्दा कसैले सोध्यो भने म एक्लै भन्दा कति नमजा हुन्छ भन्नु त। सँगै बसेर सबै कुराहरु मनाउन पाए भने राम्रो नि त, है? कतिबेर कुरामा आफू पछाडी हट्दिनु पर्छ कि जिद्दी गर्नुहुन्न, है? हुन्छ हुन्छ। खुसी लाग्यो यहाँ बसेर के सिकाउनु हुन्छ यहाँ ल भन्नु त तपाईले? पढ्न सिकाउनु हुन्छ। पढ्नु भएछ? अनि अरे त्यति पढ्न त सिकाउनु हुन्छ नि, है? अनि नुहाको छ कि छैन तपाईले? नुहा छैन हो आइज न। ए आज नुहाउने हो? ए ल अब नुहाउनु पर्छ, सफा भएर बस्नुपर्छ, है? है सफा कपडा लाएर बस्दाखेरि आनन्द आयो क्या हैन? है बाटोमा मान्छेले नराम्रो गरे होला, नराम्रो भन्यो होला, कतिले गाली गरे होला, हैन? अब राम्रो भन्नुपर्छ कि राम्रो बने देखाउनुपर्छ ल। हुन्छ बिनाजु के भन्न मन छ उहाँलाई आउनु भएमा तपाईलाई भेट्नलाई? बेनाजुलाई धन्यवाद आउनु भयो एकचोटी भन्दैमा, त्यति नै खुसी लाग्यो, है? मम्मीहरु चाहिँ बुवाको काम छ रे तपाईको 13 दिनको, त्यो नसिद्धेसम्म नआउने भनेर हिजो कल गर्नुभयो। मैले उहाँलाई नि कल गरेँ, नत्र म भेटाइदिन्थेँ, किनकि म काठमाडौँ जानुपर्छ कि। मैले भेटेको कारण किन भन्दाखेरि तपाईलाई परिवारको एकचोटी परिवार देखाइदियो भने, हैन? तपाईसँग परिवार भेटाइदियो भने म मजाले काठमाडौँ जान्छु, म त काठमाडौँमा बस्ने, हैन? पोखरा आइराख्दिनँ त्यति धेरै, सजिलो हुन्छ भनेर हो कि, ताकि तपाईले आफूले भोगेका कुराहरु तपाईले राम्रो छ नि यहाँ बस्नलाई के राम्रो छ नि, है? मलाई के भन्ने त? धन्यवाद मात्रै भन्ने? के भन्ने त नि? यस्तो गर्ने हो नि फेसबुकमा, है? फेसबुकको लाइक गर्ने। फेसबुक चलाउन चाहिँ चलाउँदैन तपाईँले? चलाउँदैन। अब पढ्ने इच्छा छ है? स्कुल जाने इच्छा छ है? दिदीलाई के भन्ने ल भन्नु? दिदीलाई के भन्ने? सरी त्यति झगडा गरेको अबदेखि नगर्ने, है? हुन्छ। अबदेखि रक्सी नखाने ल। किन गालामा हात राखेको त? के रहेछ जिन्दगी? के रहेछ ल भन्नु त? राम्रो कि नराम्रो? राम्रो बन्ने हो नि, राम्रो जिन्दगी जिउने हो नि, है? हुन्छ। अबदेखि नराम्रो नभन्ने ल। मैले यो भिडियो किन बनाएको भन्दाखेरि तपाईको मैले भिडियोबाट स्टार्ट गरेँ नि त, अब भिडियोबाट इन्ड गर्दिनलाई हो। यसपछि तपाईँको भिडियो बनाउँदिनँ म, है? यसपछि तपाईँलाई म केही गिफ्टहरू पठाइदिन्छु। उहाँ दाइ हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ तपाईँलाई, है? र तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। बुवा तपाईँको शुभ नाम एकछिन मलाई भनिदिनुहोस् न। रापे नेपाली हजुर। के भन्नुहुन्छ ल सम्झाइदिनुहोस् अलिकति। अब मैले त अब त्यो बिग्रिएको बाटो छोडेर राम्रो बाटोमा आइदिनु आम्नालाई मेरो आग्रह गर्छु। अब यो ठाउँमा चाहिँ आएर बस्नु पाउनु भनेको ठुलो कुरो हो। यो ठाउँमा लेख्न पढ्न पाइयो, के अरे अगाडि बढ्न पाइयो, मेरो लागि ठुलो कुरो त्यही हो है? हजुर। अबदेखि कहिले पनि देख्न नपर्छ, है? बाहिर हिँडेको बुझ्यो? हुन्छ नि। अबदेखि राम्रो मान्छे भन्ने, ओके है? अब परिवारलाई भेट्ने, है? अब फ्यामिलीलाई भेट्ने। र मलाई धेरैजनाले कमेन्टमा के भन्नुभएको थियो भने परिवारको जिम्मा लगाइदिनु भनेर भन्नुभएको थियो। परिवारको जिम्मा लाउने स्थिति थिएन, उसको स्थिति अलिकति गाह्रो थियो, अवस्था नाजुक थियो। अब अझै मेडिकल चेकअपहरू बाँकी छ, कोभिडको चेकअप पठाइसकेको छ, आएको छैन रिपोर्ट चाहिँ। र अब यो सकेसम्म कपाल पनि के भएको यो तपाईँको भन्नु त? यो न्युरो हो कि गुन्द्रुक? पहिला काटेको थियो है? आवाज त रियल आवाज त यस्तो पो रहेछ त तपाईँको, है? त्यो मान्छेले रक्सी खानिदिन्थ्यो तपाईँले हो धेरै हो ल। अबदेखि राम्रो भन्नुपर्छ ल। अब कपाल काट्ने कि अब पाल्ने राम्ररी बनाउने, अब त्यो ल। अब सबैलाई भन्ने अबदेखि म राम्रो मान्छे बन्छु, अबदेखि कहिले बिग्रेर हिँड्दिनँ, सबै राम्रो बन्छु भनिदिनु पर्यो ल। अबबाट सधैँ राम्रो बन्छु नराम्रो मान्छे भन्दिनँ र सबैलाई सरी, दिदीलाई नि सरी ल, है? अब राम्ररी बस्ने राम्ररी खाने, है त? हुन्छ ल दाइ, मैले अब तपाईँले भेट्नुभयो, अब परिवार एकचोटि ल्याएर भेटाउनु होला हैन। तपाईले अब के गर्नुपर्ने प्रोसेस तपाईले यहाँको सबै गर्नु भइहाल्यो हैन। तपाईले के भन्न चाहनुहुन्छ हामीलाई चाहिँ ल भन्नुस्। तपाईहरुलाई चाहिँ धन्यवाद छ। अब के रे मैले तपाईलाई फोन गरे रे अब हिजो भागेको त्यो नानी भन्नुभएको थियो अनि त्यो नानीलाई जहाँ भए पनि खोज्दिनु खोजेर चाहिँ तपाईहरुले यस्तो तपाईहरुको भित्र गरेर राखिदिनु भनेर भने म तपाईहरु गएर खोजेर ल्याइदिनु भयो। धन्यवाद छ तपाईहरुलाई, परमेश्वरलाई धन्यवाद छ। के रे अब यो नानीको चाहिँ जीवन सुध्रिएर चाहिँ राम्रो भएको देख्न पाऊँ त्यही छ मेरो लागि राम्रो, भन्न केही पनि छैन। ल बहिनी धन्यवाद छ ल है। ल भित्र जाने खाना खाए के तरकारी खाए फर्सीको ल फर्सी तरकारी खाए छिन् ल के रे धन्यवाद छ। यी बसेर राम्रो चाल्यो गरेर बस है त। के अरे बेला बेलामा मैले कन्ट्याक्ट गरिराख्छु, भाइले फोन गर्नुहुन्छ मलाई ल।